सिक्किममा चुनावको समयमा सधैँ परिवर्तनको हल्ला सुनिने गरिएको तर परिवर्तन राम्रोको निम्ति विकासको निम्ति गरिब जनताको उत्थानको निम्ति सिक्किमलाई नयाँ उचाइमा पुर्याउनको निम्ति हुनुपर्ने मुख्यमन्त्री पवन चामलिङले बताउनु भएको छ। 1994 सालदेखि अहिलेसम्मको प्रत्येक सरकारमा एसडिएफ पार्टीले जनताका हित अनि सिक्किमको विकासमा अनेकौँ परिवर्तन गरिसकेको र आउने सरकारमा जनता र सिक्किमकै निम्ति नयाँ योजना र विकासको परिवर्तन गरिने उहाँले बताउनुभयो। पश्चिम सिक्किम बेगा गाउँमा आयोजित गुरुङ जातिको तमु लोछारको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चामलिङले यस्तो वक्तव्य दिनुभएको हो। तर राजनीतिमा परिवर्तन चाहिँ जनताले गर्नुपर्छ। राजनीतिमा चाहिँ जनताले चाहिँ परिवर्तन चाहिँ आफ्नो पक्षमा गर्नुपर्छ। जनताको पक्षमा, समाजको पक्षमा, सिक्किमको पक्षमा, मानव जातिको पक्षमा, विश्वको पक्षमा, हामी सबैको हितमा परिवर्तन गर्नुपर्छ। यसकारणले सिक्किमलाई बिगार्ने परिवर्तन गर्नु हुँदैन। हाम्रो सिक्किमे जनतालाई अशान्ति गर्ने, नोक्सान हुने परिवर्तन गर्नु हुँदैन। तर सिक्किमलाई अझै राम्रो बनाउने परिवर्तन गर्नुपर्छ। अझै सिक्किमे जनतालाई सुखी र सम्पन्न बनाउने परिवर्तन गर्नुपर्छ। सिक्किम आज शान्ति छ, अझै शान्ति बनाउने परिवर्तन गर्नुपर्छ। सिक्किम अहिले भारतको सबभन्दा धनी राज्य बनेको छ भने सिक्किमलाई अझै धनी धनी राज्य बनाउने परिवर्तन गर्नुपर्छ। आज इन्डियाको दिल्ली बाहेक चाहिँ सेकेन्ड सबभन्दा धनी राज्य, सबभन्दा हाइस्ट पर क्यापिटा इन्कम हुन्छ, सबभन्दा बेसी आम्दानी जनताको हुने राज्य चाहिँ सिक्किम हो। दिल्लीदेखि सेकेन्ड, दिल्ली त देशको राजधानी हो नि त। त्यसैले परिवर्तन चाहिँ राम्रोको लागि हुन पर्यो, तर बिगार्नुको लागि परिवर्तन गर्नु भएन। हौ, त्यो चाहिँ तपाईँ सबले याद गर्नुहोस् है। अब तपाईँले सुन्नुहोस् परिवर्तन कुरा, हामीले पनि नारा लायौँ परिवर्तनकै 1993 सालमा। हामीले नारा लाग भोल्नु भएन, हामीले नारा लाएको थियो गरिबको सरकार ल्याउनै पर्छ, गरिबको पालो आउनै पर्छ, गरिबको बोलवाला भएको सरकार हुनै पर्छ, गरिबको जात गरिब हो, गरिब जातको उत्थान हुनै पर्छ, औरत र मर्द मान्छे हो, औरत र मर्दको समान हक र अधिकारको सुरक्षा हुनै पर्छ, गरिबको छोराछोरीले पनि पेटभरि खाना पाउनै पर्छ, गरिबको घरमा पनि चुल्हा जल्नै पर्छ, गरिबको घर पनि बन्नै पर्छ, गरिबको छोराछोरीले पनि पढ्न पाउनै पर्छ, गरिबहरूले दबाई पानी सबले बराबरी पाउनै पर्छ, गाउँगाउँमा सडक पुग्नै पर्छ, बिजुली बत्ती प्रत्येक घरमा बल्नै पर्छ। हेर्नुहोस् त, अनि सबै सिक्किमे जनताको जुन चाहिँ बुनियादी सुविधा छ, आवश्यकता छ, पुरा हुनै पर्छ। सिक्किमबाट अभाव र अनिकाल मेट्नै पर्छ। हाम्रो त्यो थियो परिवर्तनको नारा। अनि सबै जनताले शान्ति र सुरक्षा पाउनै पर्छ। यो ठुला ठालुहरूको चौकीमा बस्ने सरकारमा जानेहरूको यहाँ ठगाई हेपाई मास्नै पर्छ भनेर हामीले नारा लायौँ हो। त्यहाँदेखि लाउँदाखेरि त जनताले त यो कुरा मन पराए, अनि मन पराए त्यहाँदेखि पछि भोटमा त हामीलाई त सरकारको जिम्मा लाग्यो, लोक गर्नु भन्न नि भन्यो होइन,
अन्त 94 सालको चुनावमा त भोट काउन्ट गर्दाखेरि त हामीलाई त सरकार जिम्मा लागेछ त, अन्त जिम्मा सरकारमा लाग्यो हामीलाई, त्यहाँदेखि सुन्नुहोस् है, अब लागेपछि चाहिँ जुन जुन कुरा भन्यौँ नि हामीले गभर्मेन्टमा आए, पहिला परिवर्तनको नारा लागेको थियो, आएपछि हामीले अन्त परिवर्तन थाल्यौँ नि त गर्नु। तपाईँलाई थाहा छ कि हामीले अहिलेसम्म तपाईँले सुन्नुभएको छ जनता मेला गरी गरी सिक्किमे जनतालाई हामीले सहुलियत बाँडेको, विकास बाँडेको तपाईँले सुन्नुभएको छ। तर यसपालि देखे त हामी सिक्किममा चाहिँ अब रोजगार मेला गर्दैछौँ, रोजगार मेला, यो नयाँ परिवर्तन, रोजगार मेला। अहिले परिवर्तन ल्याउँछौँ भन्ने राजनीतिक दलले मान्छे मार्ने, सरकारी कर्मचारी अनि अधिकारीहरूलाई धम्काउने, पार्टी फन्ड दिन पर्ने नभए आफै आएर पार्टी फन्ड लाने जस्ता नाराका साथ परिवर्तन ल्याउने घोषणा गरिरहेको र यस्ता कुरालाई जनताले राम्ररी बुझ्न सक्नुपर्ने मुख्यमन्त्रीले बताउनुभयो। 24 वर्षको सुखद परिवर्तन र विपक्षीहरूले मागिरहेको अहिलेको परिवर्तनको भिन्नता जनताले बुझ्न सक्नुपर्ने उहाँले बताउनुभयो। 1994 सालदेखि सिक्किमका प्रत्येक जातीय समुदायको विकासमा सरकारले गरेका कामको उहाँले जानकारी गराउनुभयो। उहाँले आउने सरकारमा गरिने नयाँ काममा बेघामा एनिमल हस्बेन्ड्री कलेज बनाउने, वनपाला भेडा फार्मको बढोत्तरी गरिने, नेथान गुफालाई पर्यटन स्थलको रूपमा विकास गरिने आदि घोषणा पनि गर्नुभयो। पश्चिम सिक्किम बेघाबाट सहयोगी तायोङ भोटियाको साथमा कविता शर्माको रिपोर्ट।